नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र चैरू। 64 सालमा 240 सीट मध्ये 120 सीट जितेको माओवादी पार्टी 70 सालको चुनावमा डङरङ्ग लडेर 26 सीटमा सीमित भयो। अलोकप्रियताको यही खाडलमा धसिँदै जाने हो भने अबको चुनावमा पत्ता साफ हुने पूर्वानुमान गरेर प्रचण्ड आफैले कम्युनिस्ट आन्दोलनका गद्दार र मानसिक रूपमा समस्याग्रस्त भनेर घोषणा गरेका केपी ओलीसँग मिल्न गए। त्यो मिलनले जसोतसो 36 सीट दिलायो पनि। पार्टी अध्यक्ष प्रचण्डलाई अहिले आफू चित्रबहादुर केसी वा नारायण मान बिजुक्छेको हालतमा पुग्छु कि भन्ने डर छ। यस्तो अवस्थामा पार्टी कसरी आइपुग्यो भन्ने चिन्ता चाहिँ छैन। आफ्ना भूलहरू सुधारौन त भन्दा थालनी आफैबाट गर्नुपर्ने हुन्छ। आफू नसुध्रिने तर अरूलाई ठिक बाटोमा हिँड, जनताले रुचाउने मात्रै काम गर भन्दा कार्यकर्ताले छाडेर जाने अवस्था छ। दुनियाँमा मान्छेको स्वभाव नै यस्तै हुन्छ। सुधार सबैलाई मनपर्छ तर स्वयं सुध्रिन चाहिँ कोही चाहिँदैन। सयौं पार्टी छन्, सयौं अध्यक्ष पनि छन्, यति धेरै स्पेस प्रचण्डलाई मात्र किन भन्ने तपाईँ दर्शकहरूलाई पनि लाग्ला। हालका लागि यो प्रश्नको जवाफ हो, प्रचण्ड अहिले सत्ता पक्षका नेता हुन्। शेरबहादुर देउवा प्रधानमन्त्री त अवश्य हुन्, तर उनलाई त्यो पदमा राख्ने प्रचण्ड माधव कुमार नेपालहरू नै हुन्। यसकारण हामीलाई प्रचण्डका बारे सम्झी आलोचना गर्ने यो भएन त्यो भएन भन्ने हक पनि छ। हिजो अकालमा चुनाव गराउन खोज्दा केपी ओली विरुद्ध हामी नै उभियौं। आज चुनावलाई आफ्नो स्वार्थ अनुरूप प्रयोग गर्न खोज्ने प्रचण्ड प्रपञ्च विरुद्ध हामी बोल्यौं। जसोतसो नियम अनुसारको मितिमा चुनाव हुने दिशामा मुलुक अघि बढेको छ। हाम्रो देशमा जनता र मुलुकको हितमा राम्रो काम गरे चुनाव जितिन्छ भन्ने विश्वास नेताहरूमा छैन। ठिक नेता छान्न सकियो भने सधैँ नेतालाई धारे हात लगाई रहनु पर्दैन भन्ने भावना जनतामा पनि छैन। वर्षभर नपढ्ने विद्यार्थीले परीक्षाको एक हप्ता अगाडि चिट चोर्ने आइडिया खोजे झै नेपालमा चुनाव जित्ने आइडिया खोज्न नेताहरू हस्याङ फस्याङ गर्छन्। धेरैलाई लागेको छ पैसा भए चुनाव जितिन्छ, तर के साँच्चै जितिन्छ? 64 सालको चुनावमा 240 मध्ये 120 सीट माओवादीले जितेका थिए। पैसा भएर जितेका थिए त? चुनाव जितेर जब माओवादी सत्तामा आए राज्य कोषको डाडी उपन्यु उनीहरूकै हातमा गयो। त्यसपछि माओवादी नेताहरूको जीवनमा साँच्चीकै आमूल परिवर्तन भयो। गरिबी दूर भयो, ताप सन्ताप चैट पनि भयो। मरुभूमि जस्तो जीवन एकाएक हरियालीमा परिणत भयो। साँच्चै भन्ने हो भने जनयुद्धमा जनतासँग गरिएका बाचा नेताको जीवनमा चाहिँ पुरा भए। ऋतु अवस्थामा चुनाव लड्दा पाएको सफलता माओवादीले गोजी भरिभराउ हुँदा पनि 70 सालमा पाउन सकेन। 70 र 74 सालको चुनावमा बल्ड्याङ खाँदा पनि माओवादीले चुनाव कसरी जितिन्छ र कसरी हारिन्छ बुझ्न सकेको देखिएन। कुनै दल वा तिनका नेताप्रति जनतामा राम्रो इम्प्रेसन छैन भने पैसाको खोलो बगाए पनि चुनाव जित्न सकिन्न भन्ने कैयन उदाहरण छन्। सत्ताबाट विमुख भइयो भने राजनीतिक पत्ता साफ हुन्छ भन्ने बुझेको माओवादी नेतृत्वले आफूलाई सत्ताबाट अलग गरेकै छैन। 3.5 वर्ष त ओली सरकारमा माओवादी नेताहरू मन्त्री भएर बसे। तिनले 3.5 वर्षमा गरेका सम्झिन लायक काम के हुन्? केही पनि छैन। अहिले देउबा सरकारमा रहेर माओवादी मन्त्रीले गरिरहेका कामहरू के छन्? केही पनि छैन। दिउँसै टर्च बालेर खोज्नु पर्ने अवस्थामा छन् यति बेला मन्त्रीहरू। समग्रमा माओवादीले गरेको सम्झन लायक काम के हो? त्यो पनि केही छैन, नथिङ। माओवादीले पालै पालो आफ्ना सांसदलाई मन्त्री बनाउँछ। जनताले बुझ्छन् सबैलाई पालै पालो कमाउने अवसर दिइएको हो। माओवादी गठबन्धन भन्छ, जनताले बुझ्छन् यिनलाई टिक्ने सहारा चाहिएको हो। गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता हाम्रो एजेन्डा हुन् भनेर माओवादी मक्ख पर्छ। जनताले सोध्छन् तिम्रो एजेन्डा, तिम्रा सत्ता, तिम्रा मन्त्री, तिम्रै सांसद हामीलाई चाहिँ के? काम गर्ने समयमा हात बाँधेर बस्ने अनि चुनाव आउन लागेपछि पैसाको खोलो, सेटिङ, गठबन्धन र मत च्यात्ने प्रपञ्चमा कम्तीमा प्रचण्ड लाग्नु हुँदैन। यति बेला काङ्ग्रेसका मन्त्रीहरू कहाँ छन्, के गर्दैछन्? कसैलाई चासो छैन। आशा अपेक्षा पनि धेरै छैन। काङ्ग्रेस भनेको बनमारा जस्तो हो। यसका मतदाता आफै उम्रिन्छन्। अनि एकीकृत समाजवादी ढिलो चाँडो एमालेमै विलय हुने पार्टी हो। उपेन्द्र र महन्तको पार्टीलाई जनमत पार्टीले विस्थापित गरेपछि ती दलका नेता कार्यकर्ता आफ्नो पुरानो काङ्ग्रेस एमालेकै छाहारीमा ओत लाग्न आइपुग्नेछन्। घर न घाटको हुने स्थितिमा यसकारण पनि माओवादीकै हो। माओवादीको साख अध्यक्ष कमरेडसँग जोडिएकै अनेक काण्डहरूका कारण गिर्दै गयो। हालका दिनमा माओवादीको छवि बिगार्न कसले कसरी भूमिका खेलिरहेको छ त?
भन्ने आत्मसमीक्षा गर्ने हो भने अध्यक्ष कमरेडले कम्तीमा आफ्नै शिक्षा मन्त्रीबाट यसको सुरुवात गर्नुहोला। यति मात्रै गर्नुभयो भने मतपत्र च्यातेर चुनाव जित्नुपर्ने ती अभागी दिनहरू फर्केर आउने छैनन्। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको समाधान खोज्ने प्रारूपको यस कार्यक्रममा आज हामीले विशेष गरी नेपाल पर्यटन बोर्डका सिइओ डाक्टर धनञ्जय रेग्मीमाथि छानबिन गर्न गठित उपसमितिले दर्जन बढी आरोप लगाएको विषयको रिपोर्ट प्रस्तुत गर्नेछौँ र यही प्रतिवेदनमा टेकेर एक विशेष रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र सिइओ डाक्टर धनञ्जय रेग्मीसँग यी आरोपका विषयमा प्रत्यक्ष रूपमा कुराकानी गर्ने प्रयास पनि आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा गुण्डागर्दी गर्दै पीडित र केही सञ्चारकर्मीमाथि कुटपिट गर्ने ट्रिपल स्टार मेन पावर कम्पनीको फलोअप रिपोर्ट पनि हामी प्रस्तुत गर्नेछौँ। घटनापछि आज मेन पावरका सञ्चालकमध्ये एकजनालाई सिआइबीले नियन्त्रणमा लिएको छ र मेन पावरबाट कम्प्युटर लगायतका सामग्री समेत नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। विशेष गरी यो मेन पावरको गुण्डागर्दीपछि के भयो त भन्ने विषय र मेन पावर कम्पनीले गरेका केही झुटा दावी समेतको चिरफार गर्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा एक सहकारी संस्थाको ठगीका विषयमा पनि रिपोर्ट छ। काठमाडौँको कलङ्कीमा रहेको शाश्वत सहकारी संस्थाले सयौं बचतकर्ताहरूको रकम डुबाएर आफ्नो कार्यालयमा समेत ताला लगाएर सञ्चालकहरू यति बेला बेपत्ता भएको अवस्था छ। तर पीडित बचतकर्ताहरू धरधरी रोइरहेका छन्। यो विषयको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा कैलालीको एक क्याम्पसमा 40 लाख खर्चेर बनेको भवन देखाउँदैछौँ, जहाँ 40 लाख खर्च गरेर बनाइएको भवनमा विशेष गरी त्यहाँ भवन बनेको छैन, पिलर ठडिएका छन्, तर त्यो पनि आधा अधुरो मात्रै भेटिएको अवस्थामा छन्। र गत कार्यक्रममा समय अभावले प्रस्तुत हुन नसकेको यो विषय आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र सम्बन्धित निकायसँग यसको जवाबदेहिता लिने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हामीसँग जोडिने माध्यम टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 तपाईका लागि खुला गरिसकेका छौँ र टेलिभिजनको स्क्रिनमा पनि यो नम्बर डिस्प्ले भइरहेको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा पर्नु भएको छ भने कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउनुहोला र आफ्ना समस्याहरू तपाईँले राख्न सक्नुहुनेछ। ती समस्याको समाधान खोज्ने प्रयास कार्यक्रम मार्फत हामी गर्नेछौँ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, एमसीसी सम्झौता पास गर्न र एमालेको माग पूरा गर्न दलहरू सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध प्रस्ताव ल्याउन एकै कित्तामा आइपुग्छन् भन्नेले तालीमा र आइपुग्दैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 43.72% अर्थात् 216 जनाले तालीमा र 56.28% अर्थात् 278 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मत सर्वेक्षण अनुसार गालीमा बढी मत देखिएको छ र एमसीसी सम्झौता पास गर्न र एमालेको माग पूरा गर्न दलहरू सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध प्रस्ताव ल्याउन एकै कित्तामा आइपुग्छन् भन्नेमा दर्शकहरूले बढी मत दिनुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। डाक्टर गोविन्द केसीले फेरि स्वास्थ्य सेवा र चिकित्सा शिक्षा सुधारको माग गर्दै स्वास्थ्य मन्त्री समक्ष 7 बुँदे ज्ञापन पत्र बुझाएका छन्। डाक्टर केसीको सुधारको माग वर्तमान सरकारले पूरा गर्न सक्छ भन्नेले तालीमा र गर्न सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ लिएर जान चाहन्छु। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सिइओ डाक्टर धनञ्जय रेग्मीमाथि छानबिन गर्न गठित उपसमितिले 30 पृष्ठ लामो प्रतिवेदन सार्वजनिक गर्दै रेग्मी विरुद्ध दर्जन बढी आरोप लगाएको छ। प्रतिवेदनले भनेको छ, रेग्मी सुन तस्करीमा सजाय पाएका व्यक्ति हुन्, आर्थिक अनियमितता पनि उनले गरे, यिनी दण्ड दिन योग्य पात्र हुन्। विशेष गरी पर्यटन मन्त्री प्रेम आलेको वक्र दृष्टिमा परेका रेग्मीमाथि यी आरोप वास्तविक नै हुन् कि अतिरञ्जनापूर्ण? यो विशेष रिपोर्ट हेर्नुहोस्।
आफूसँग धेरै रिसाएका मन्त्रीलाई रक्सी खान जाउँ भन्ने प्रस्ताव गरेपछि पर्यटन मन्त्री प्रेम आर्यले नेपाल पर्यटन बोर्डका सिइओ डाक्टर धनञ्जय रेग्मीलाई साडेको संज्ञा दिँदै सार्वजनिक रूपमा आलोचना गरेका थिए। अब यहाँ साँडे उड्दा ल्याएर चाहिने राजनीति नियुक्ति दिन्छ, अनि त्यो साँडे कस्तो हुन्छ भन्दाखेरि गरेर आउँछ। हेर्नुहोस्, त्यो भर्खरै म पद बहाली गरेको गरेर आउँछ। हेर्नुहोस्, अब त्यो बिचरा चाहिँ प्राणाहरू आउनुभएछ, बुढापाकाहरू आउनुभएछ, बधाई दिन आउनुभएको छ। एकछिन तपाईँ बस्नु त सिओ साहब। अनि यहाँ उफ्रिँदै आएर यहाँ साँडे यहाँ आएर मन्त्रीले त मलाई टेडिन, यसो त मेरो क्लाइमेक्स मिल्दैन। क्लाइमेक्स मिल्नको लागि महाराज मैले जाँड खाने हुनु पर्यो, म रक्सी खाँदैन। सिइओ रेग्मीका लागि अहिले उनीमाथिको जाँचबुझ उपसमितिको प्रतिवेदन पनि प्रतिकूल नै बनेको छ। रेग्मीमाथि छानबिन गर्न पुस 2 मा बोर्डका उपाध्यक्ष चन्द्रप्रसाद रिजालको संयोजकत्वमा जाँचबुझ समिति गठन भएको थियो। जाँचबुझ समितिले सोमबार प्रकाशित गरेको 30 पृष्ठ लामो प्रतिवेदनको सार संक्षेप हो। यी तस्करी र आर्थिक अनियमिततामा मुछिएका छन्। यिनको नैतिक आचरण पनि उच्च देखिएन। यी दण्ड दिन लायक पात्र हुन्। प्रतिवेदनले भन्यो, रेग्मी सुन तस्करीमा डाक्टर धनञ्जय रेग्मी विरुद्ध लाग्दै आएको सुन तस्करीको आरोप जाँचबुझ उपसमितिको प्रतिवेदनले पनि सही ठहर गरेको छ। 2074 पुस 7 मा कतार एयरबेसबाट काठमाडौँ आउँदा रेग्मी 30 ग्राम अवैध सुन सहित समातिएका थिए। त्यो अपराधमा रेग्मीलाई 1,40,000 जरिवाना गरिएको थियो। घटनाको 2 वर्षपछि अर्थात् 76 माघ 14 मा रेग्मीलाई तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गरेका थिए। यो घटनालाई लिएर जाँचबुझ समितिले अर्धन्यायिक निकायबाट सजाय पाइसकेको व्यक्ति सार्वजनिक ओहदामा बसिरहन नमिल्ने निष्कर्ष निकालेको छ। होटल रेस्टुरेन्टमा मनलाग्दै खान्थे, बिल बोर्डमा बुझाउँथे। रेग्मीले पर्यटन बोर्डमा विभिन्न होटल रेस्टुरेन्टमा भएको निजी खर्चको बिल पनि बोर्डमा पेश गरेर भुक्तानी दिने गरेको ठहर जाँचबुझ समितिले गरेको छ। समितिको प्रतिवेदनमा भनिएको छ, रेग्मीले बोर्डका विभिन्न सरकारवालाहरूसँगको बैठक छलफलको खर्च भनेर स्वीकृत कार्यक्रम कार्यदेश सहभागीका विवरण नराखी प्रायोजन पुष्टि हुने प्रमाण बिना विभिन्न होटल रिसोर्ट तथा रेस्टुरेन्टको खर्चको बिल तोकादेशका भरमा कार्यालयबाट भुक्तानी गरी सरकारी कोषको दुरुपयोग तथा हानि नोक्सानी भएको हुन सक्ने देखिन्छ। रेग्मीले यो शैलीबाट 15 लाख रुपियाँ भुक्तानी दिएको प्रतिवेदनमा उल्लेख छ। आफू खुसी खर्च गर्न योजना पारियो 6 टुक्रा। सार्वजनिक खरिद ऐनले 5 लाख भन्दा बढी रकम खर्च गर्न प्रतिस्पर्धा गराउनु पर्ने व्यवस्था गरेको छ। रेग्मीले त्यही व्यवस्था छल्न 29 लाख बजेट भएको बैठक कक्ष मर्मतको काम 6 टुक्रामा विभाजन गरे अनि 5 लाख भन्दा कम बजेटको कामको रूपमा आफू खुसी खर्च गरे। जाँचबुझ उपसमितिले आफ्नो मान्छेलाई कामको जिम्मेवारी दिन रेग्मीले यस्तो कार्य गरेको दाबी गरेको छ। अछुवामा त्रिविलाई दिए 4 करोड 73 लाख। पर्यटन बोर्डले पर्यटकहरूको घुमफिरलाई सहज बनाउन पर्यटक घुम्ने क्षेत्रमा जीआईएस डाटा राख्ने योजना बनाएको थियो, जसका लागि 4 करोड 73 लाख रुपियाँ छुट्याइएको थियो। यस्तो सफ्टवेयर राख्न सरकारी विश्वविद्यालयसँग सम्झौता गर्ने भनिएको थियो। यो बजेट भित्रै रहेर कम्तीमा 3 वटा प्रदेशको प्रमुख पर्यटकीय गन्तव्यको गुरु योजना पनि बनाउनु पर्ने थियो। तर रेग्मीले यो महत्त्वपूर्ण काम नगरे पनि हुने भनेर 4 करोड 73 लाख रुपियाँ जीआईएस सफ्टवेयर जडान गर्ने भन्दै त्रिवीसँग सम्झौता गरिदिए। बजेट उति नै तर काम चाहिँ कम हुने गरी किन सम्झौता गरियो? यस विषयमा पनि जाँच उपसमितिले प्रश्न उठाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीलाई थप्पड हान्ने, ड्युटी फ्री भन्दै 6 बोतल रक्सी ओसार्न खोज्ने, आफू माथहतका कर्मचारीलाई त तिमी भनेर सम्बोधन गर्ने जस्ता विवाद समेत प्रतिवेदनमा समेटिएका छन्। पुसमा पर्यटन मन्त्रालयका सचिव एवं बोर्ड अध्यक्ष महेश्वर नेउपानेको अध्यक्षतामा छानबिन समिति बनेको थियो। त्यो समिति अन्तर्गत उपाध्यक्ष चन्द्र रिजालको संयोजकत्वमा उपसमिति गठन गरिएको थियो। उपसमितिको प्रतिवेदनपछि रेग्मीलाई मंगलबार दोहोर्याएर स्पष्टीकरण माग गरिएको छ। दर्शकमानमा बरु जाँचबुझ समितिको प्रतिवेदनमा टेकेर हामीले यो विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र यस विषयमा कुराकानी गर्ने हाम्रो कोसिस जारी छ। विशेष गरी टेलिफोन सम्पर्कमा हामी जोड्ने प्रयास गरिरहेका छौँ। नेपाल पर्यटन बोर्डका सिइओ डाक्टर धनञ्जय रेग्मी, उहाँ विरुद्ध दर्जन बढी आरोप लागिरहेको छ, तर उहाँले यति बेला फोन उठाइरहनु भएको छैन। मलाई जानकारी प्राप्त भएअनुसार केही बेर अघि उहाँसँग हामीले समय लिएका छौँ र उहाँले यस विषयमा आफ्नो धारणा राख्ने हामीलाई बताउनु पनि भएको छ। उहाँ हामीसँग प्रत्यक्ष रूपमा जोडिएर आफ्ना कुराहरू राख्न चाहनु भएको बारे मलाई जानकारी प्राप्त भएको छ। उहाँसँग कुराकानी गर्छौँ। डाक्टर रेग्मी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब तपाईँले यो 30 पृष्ठ लामो, निकै लामो छ, यो प्रतिवेदन पढ्न पाउनुभयो सर जाँचबुझ उपसमितिको? हजुर, आज मैले बुझिदिएँ तर पढेर हेरेको थिइनँ, तर पत्रपत्रिकामा
यो प्रतिवेदन बुझाएर बाहिर पब्लिक हुनुभन्दा पहिले बुझाउनुभन्दा पहिला नै पब्लिक गरिएको थियो। तर यो यस्तो खालको प्रतिवेदन हुनुपर्ने एउटा तपाईँको अलिकति गोप्य हुनुपर्ने हो। तर यो सचिवज्यूलाई बुझाउनुभन्दा पहिले समितिले बजार भन्ने सबै स्रोतले पठाइसकेकोले बाहिर मैले हेर्न पाएँ। अब मलाई आज बुझाइएको दिन आधिकारिक पत्र मैले आज 4 बजे बुझेको हुँ। त्यसलाई खोलेर सबै पढ्न भ्याएको छैन। अब मलाई लाग्छ बजारको जे कुरा आएको छ तिनै कुराहरू होला। तर यहाँ विशेष छ कुरा के हो भने यो एउटा कमिटी गठन बनाएर निलम्बन गरियो भन्ने कुरा हाम्रो श्रीमान चलचित्र बोर्डको अध्यक्ष हुनुहुन्छ, उहाँ आएर पहिलो मिटिङ जहाँ उहाँले स्वागत गरिएको छ त्यहाँ उहाँले कमिटी गठन गर्नुभएको छ। जसले मसँग एक दिन काम गर्नु भएको छैन, जसले म को हो कस्तो काम गर्छु भन्ने जसलाई केही थाहा नै छैन, उहाँले पहिलो उहाँलाई स्वागत गरेकामा नै एउटा कमिटीलाई निष्पन्न गर्ने हुन्छ। गर्न पर्थ्यो भने त हिजोको तपाईँको यादव कोइराला जुन हुँदाखेरि गर्नुपर्छ जसले मसँग काम गरे हो। उहाँहरू सबैलाई धनले काम गरेका हल गरेर उहाँले अगाडि दिनुभयो, जहिले सम्मान गर्नुभयो। एक दिन पनि मसँग काम नगरेको सचिवले कमिटी बनाउनु भयो। त्यसैबाट नै राज्यको अध्यक्षको बुझाइ त्यो बुझ्छु। त्यो पछि उहाँले कमिटी बनाइसकेका कस्तो चाहिँ निलम्बन गर्नुपर्छ के भन्ने कारण नगरिकन डाक्टर रेग्मी विशेष गरी प्रतिवेदनले के भनेको छ भने तपाईँ सुन तस्करीमा सजाय पाएको व्यक्ति, आर्थिक अनियमितता तपाईँले गर्नुभएको छ तर तपाईँ दण्ड दिन योग्य पात्र हुनुहुन्छ भनेर प्रतिवेदनले भनेको छ। र त्यसमाथि विशेष गरी यो उपसमितिले त गम्भीर आरोपसहित तपाईँलाई यो पदमा चाहिँ राखिरहनु उपयुक्त हुने निष्कर्ष निकालेको छ, यो नहुने निष्कर्ष निकाले तपाईँ पदका लागि लायक हुनुहुन्न भन्छ। त्यही भएर त हजुर उहाँहरूले कुनै आरोप नलगाइकन हिजो मलाई निलम्बन गर्नुभयो। त्यही बेला मैले स्टे अर्डर लिएर आएको र आज यो विचार अदालतमा हुँदाहुँदै उहाँहरूले 10 मन्तरी कुरा लेखेर सर्वोच्च अदालतले दिएको निर्देशनको पनि अपेलना गर्नुभएको छ। त्यही भएर यो कमिटीमा जसमा सरकारी संयन्त्रबाट पनि हामीहरूका 4-5 जना मेम्बरहरू हुनुहुन्छ, उहाँहरू यो कमिटीमै बसिदिनु भएन, आइदिनु भएन। कारण किनभने यहाँ सर्वोच्च अपेलना हुँदैछ, गलत आरोप लगाइँदैछ भनेर यो सुनियोजित रूपमा गरिएको हो। मैले आज भन्दिनँ किन सर्वोच्चमा विचाराधीन मुद्दा हो, मैले न्याय सर्वोच्चबाटै पाउँछु। यहाँ कतिका स्ट्यान्ड गरेर नचाहिने कुराहरू अगाडि सारेर यसले कुनै पनि चाहिँ भनौँ न यसले बिचौरमा पुग्न सकिँदैन। सर यति मात्र होइन, ठिक छ तपाईँले यसो भनिरहनु भएको छ, तर तपाईँले चाहिँ उपसमितिका संयोजक जो चन्द्र विजार हुनुहुन्छ उहाँलाई प्रतिवेदन बुझाइसकेपछि धम्क्याउनु भएको रहेछ, अरू सदस्यहरूलाई पनि तपाईँले धम्काउनु भयो भन्ने किसिमको आरोप छ। किन धम्क्याउनु भयो? त्यस्तो धम्क्याएको मलाई जानकारी छैन। अब उहाँहरूले के भन्नुहुन्छ, प्रतिवेदन के बुझाउनुहुन्छ, सर्वोच्चको आदेशको उहाँहरूले अपेलना गर्नुहुन्छ भने मैले उहाँहरूले जे उहाँहरूलाई बोल्न छुट्छ। त्यही भएर मैले प्रायः यो सर्वोच्चमा विचाराधीन कुरा रहेकोले यसमा मेरा कुनै पनि कुराहरू मेरा भ्यूहरू राख्दिनँ। तर तपाईँले बारम्बार भनेको यो के हो यो कुरा भनेकोले मैले हजुरहरूलाई स्पष्ट के पारिदिन चाहन्छु भने मसँग एक दिन पनि काम नगरेको श्रीमान सचिवज्यूले यसमा पहिलो दिनै स्पष्टीकरण सोध्नु भएको छ। स्पष्टीकरण सोध्ने व्यक्तिले पहिला काम गरेको के हो त बुझेको हुनुपर्छ। स्वागत गरेका दिन स्पष्टीकरण सोधेर निलम्बन गरेका छ, निलम्बन कारण नखुलाइकन र त्यो गरिएको माइनर त्यहाँ छैन। मुद्दाहरू मैले धेरै चाह्यो। त्यही भएर सर्वोच्चले यो कुरो चाहिँ न्यायिक भएन भनेर नै यसमा स्टे अर्डर लगाएको छ। अन्य उहाँहरूले के आरोप लाग्नुहुन्छ त्यो सबै कुराहरू अदालतमा 2 गते हाम्रो चाहिँ तपाईँको चाहिँ त्यति छ, त्यो दिन सबै कुराहरू क्लियर होला। मैले अन्य योभन्दा माथि मैले धेरै बोल्दाखेरि फेरि सम्माननीय सर्वोच्च अदालतको निर्देशनको चाहिँ अपेलना हुन्छ, म त्यता बोल्न चाहिनँ। त्यही भएर मैले सर्वोच्च तपाईँलाई अब अन्तिम प्रश्न म गर्छु। विशेष गरी ठिक छ, अन्तिम प्रश्न मेरो सुन्नु होला डाक्टर रेग्मी। तपाईँबारे विशेष गरी चाहिँ पर्यटन मन्त्री प्रेम आले बढी नै आक्रामक देखिनु भएको छ। अब उहाँले तपाईँप्रति अलिकति वैरभाव राखे जस्तो, वक्रदृष्टि राखे जस्तो तपाईँलाई लाग्दैन? म एउटा अब पर्यटन मन्त्रालयको एउटा सानो निकाय हो, एउटा कार्यकारी प्रमुख हो। मन्त्रीज्यूलाई धेरै ठाउँमा धेरै कामहरू हुन्छ। अब उहाँले मलाई भन्नुभयो भन्ने म त छैन, तर पत्र पत्रिकामा भिडियोहरू आयो अनुसारले मलाई चाँडै जस्तो उपमा दिने लगायत अथवा मलाई उहाँले तपाईँको यो प्रमाणपत्र जापानको नि फेक, म जापानबाट पिएचडी गरेर प्रमाणपत्रहरू फेक लगाएका उहाँले एक प्रकारले चरित्र हत्या गर्ने हिसाबले आफ्ना टिका टिप्पणी दिनुभएको भिडियोमा मैले सुने। सबैले आफ्नो बुद्धि विवेकले भ्याएको कुरा गर्ने हो। माननीय मन्त्रीज्यूप्रति मेरो सम्मान छ। मैले उहाँले आफूले जानेको कुरा बोल्ने हो, गर्ने हो। मैले उहाँलाई केही भन्न चाहन्न, किनभने
मभन्दा माथिल्लो मैले मान्नुपर्ने व्यक्ति हो। माननीय मन्त्रीज्यूलाई मेरो तर्फबाट भन्नु केही छैन। भन्नुभयो आक्रमक किन हुनुहुन्छ किनभने ठिक छ माननीय मन्त्रीज्यूसँग टोटल मैले बिताएको टोटल 6 घण्टा रहेछ। हालले मैले उहाँसँग 1 घण्टा कुरा गरेको छु र उहाँले त्यसमा चाहिँ म 1.5 वर्षदेखि 2 वर्षदेखि काम गरेर सबै ठाउँबाट एप्लिकेसन पाइरहेको प्रत्येक निकाय जोसँग हामी काम गरेका छौँ यो यस्तो क्राइसिसमा पर्यटन बोर्डले अगाडि आएर होल पर्यटन मन्त्रालयको फ्रन्ट अनुहार भएर काम गरेको इन्स्टिट्युसनको प्रमुखलाई उहाँले भनेका शब्दहरूमा मलाई अब उहाँले किन भन्नुभयो तपाईँले मैले उहाँलाई गएर म झगडाउने कुरो नि भएन। उहाँले भन्नुभयो उहाँकै जवाब खोज्नुहोस् किन भन्नुभयो। हजुर तपाईँले त अब धेरै रिसाउनु भयो रक्सी खान जाउँ भनेपछि तपाईँलाई त साँडे नै भनेर भन्नुभयो नि त उहाँले सार्वजनिक रूपमै रक्सी खान जाउँ भन्ने प्रस्ताव गर्नुभएको हो। यस्तो हजुर कसैले तपाईँलाई डिनर बोलाउँछ मभन्दा अलि अग्रज मभन्दा सम्मान गर्नुपर्ने व्यक्ति मसँग हुँदाखेरि अफर गरेर तपाईँको अगाडि केही कुराहरू ड्रिङ्क्सहरू सर्भ गर्दा मैले मान्य मन्त्रीज्यूलाई सोध्नुहोस् भनेर पहिला मन्त्रीज्यूतिर उहाँलाई सोध्नुहोस् भन्ने उहाँले खाइन नखाने उहाँहरूका कुरा हुन्। हामी कुनै पशुपतिका मुख्य होइनन्। हामी पर्यटन क्षेत्रका कार्यकारी मन्त्री पर्यटनका मन्त्री हुन्। कसैले स्वभावले खाँदैनन् कसैका ती व्यक्तिगत कुराहरू भयो त्यो त जानुभयो। यो स्टेट ब्याङ्केट पनि होइन जहाँ स्टेट ब्याङ्केट हुन्थ्यो भने प्रमुख अतिथिले नखाएपछि अरू कसैले खाँदैन। इट वाज सिम्पली वान डिनर अर्गनाइज बाई सम एनआरएन पिपल देयर। उहाँलाई बोलाइयो उहाँले सहमतिको कुरा मन्त्रीज्यूलाई सुन्नुहोस् भने हो खानुहोस् भने मैले त्यो कसैलाई खानुहोस् भन्न मिल्छ कि न बरम यो कुरो होइन। मैले उहाँलाई सम्मान दिएँ उहाँलाई सोध्नुहोस् भन्दाखेरि उहाँको आपत्ति भए त्यसमा मैले भन्नु केही छैन। अब मान्य मन्त्रीज्यूका कुरा पनि मैले धेरै केही भन्दा अब उहाँले कसरी बुझ्नुभयो उहाँको आफ्नो। अब मन्त्रीज्यूले त यति बेला राम्रो काम गरिरहनु भएको छ एक्सनमा उत्रिरहनु भएको छ भनेर वाहवाही कमाइरहनु भएको छ चर्चा उहाँकै छ। अब तपाईँ नेपाल पर्यटन बोर्डको सिइओ हुनुहुन्छ तपाईँलाई चाहिँ उहाँको काम कस्तो लागिरहेछ यो एक्सन चाहिँ? मलाई अरू इभ्यालुएसन गर्ने म त मन्त्रीज्यूको इभ्यालुएसन गर्न सक्छु हजुर नभए म आफै मन्त्री हुँदा हुँ नि। तर मन्त्रीज्यूको कामको इभ्यालुएसन राज्यले अरू जनताले गर्ने हो। म उहाँको मार्फतकै एउटा निकायको प्रमुख भएकोले मेरो काममा हजुरले सोध्नुहुन्छ मैले के गरिरहेको छु कसरी पर्यटनको नेपाल पर्यटन बोर्डको सिइओ हुनुहुन्छ समग्र पर्यटन क्षेत्रमा उहाँले काम गरिरहनु भएको छ भनेर उहाँको चर्चा भइरहेको छ। तपाईँलाई कस्तो लागेको छ त? जिम्मेवार मान्छे तपाईँ पनि हुनुहुन्छ नि बुझ्न खोजेको मैले खास गरेर रिभाइभलमा हो उहाँको अलिकति यता हो नीतिगत रूपमा धेरै कामहरू गर्नुपर्ने हो। नीतिगत रूपमा चाहिँ अब त्यति धेरै हुनु त एकजना चेन्ज नहोला। मैले उहाँप्रति भन्छु कि उहाँप्रति मन्त्रीले गरेका कामप्रति टिप्पणी गर्न मलाई लाग्छ मेरो जुन ओहदा हो त्यसमा जनताले इभ्यालुएसन गर्नु होला। त्यसमा मैले उहाँप्रति केही भन्न चाहन्छु। हस् समय र जानकारीका लागि धन्यवाद डाक्टर रेग्मी। उहाँले आफ्नो धारणा राखिसक्नु भएको छ। यद्यपि यस पछाडि यस विषयको घटनाक्रमहरू कसरी विकसित हुन्छ त्यो हाम्रा लागि पनि फलोअपको विषय पक्कै हुनेछ भन्दै यति बेला अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। जनही 8 लाखसम्म असुलेर दुबई पुर्याउने अनि गुनासो गर्न जानेहरूमाथि गुण्डा परिचालन गरेर कुटपिट गराउने मानौ यो देशमा सरकार नै छैन। काठमाडौँको गोङ्गबुमा भएको ट्रिपल स्टार नामक मेन पावर कम्पनी र त्यसका सञ्चालकले यसपटक प्रहरीकै अगाडि गुण्डाराज देखाएको विषय गत कार्यक्रममा हामीले प्रस्तुत गरेका थियौँ। गेट थुनेर मान्छे कुटाउने एक सञ्चालकलाई प्रहरीले पक्राउ गरेर त्यही दिन छाडिदिएको थियो। यसबीच दबाब बढेपछि अर्का एक सञ्चालक पक्राउ परेका छन्। कुटपिट गर्नेहरू विरुद्ध जाहेरी लिन प्रहरी तयार भएको छ। ट्रिपल स्टार मेन पावरको गुण्डागर्दी पछि के भयो त हेरौँ यो विशेष रिपोर्ट। मंगलबार काठमाडौँको चोखा नगरपालिका 14 स्थित हरिकाजी गुरुङले सञ्चालन गरेको ट्रिपल स्टार मेन पावरमा भएको कुटपिटमा संलग्न विरुद्ध प्रहरीमा ज्यान मार्ने कसुरमा जाहेरी दर्ता भएको छ। ट्रिपल स्टार इम्प्लोइमेन्ट प्रणालीका कर्मचारी र युट्युबर बीच हातालाल भएको घटना सम्बन्धमा यो चाहिँ 10 महिना 18 गते घटना हो। यसको सम्बन्धमा अहिले महाराजगञ्जबाट थप अनुसन्धान भइरहेको छ। 3 जना व्यक्तिहरू यसमा घाइते हुनुहुन्छ। हिजो चाहिँ 19 गते 3 बजेतिर भनौँ न जाहेरी दर्ता भएको छ। जाहेरी दर्ता भइसकेपछि सो सम्बन्धमा अहिले महानगरी प्रवृत्त महाराजबाट थप अनुसन्धान भइरहेको छ। कुटपिट गराएको भनेर घटना भएकै दिन पक्राउ परेका सञ्चालक मध्येका हरिकाजी गुरुङलाई प्रहरीले सोही दिन छाडिदिएको थियो।
यसबीच नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सञ्चालक मध्येका एक भीम गुरुङलाई पक्राउ गरेको छ। ट्रिपल स्टारको कार्यालयमा पुगेको CIB टोलीले म्यानपावरको कम्प्युटर नियन्त्रणमा लिएको छ। घटनाका सम्बन्धमा वैदेशिक रोजगार विभागले थप अनुसन्धान गर्ने भएको छ। म्यानपावर सञ्चालकले गुण्डा लगाएर पीडितका आफन्त र केही सञ्चारकर्मीहरूमाथि निर्घात कुटपिट गरेका थिए। कुटपिटका क्रममा 34 वर्षीय दिपेश राज पाण्डे, 42 वर्षीय हरिप्रसाद पाठक र 35 वर्षीय दशरथ भण्डारी घाइते भए। म्यानपावरको गेट थुनेर पीडितका आफन्त र सञ्चारकर्मीहरूमाथि गुण्डाहरूको समूहले साङ्घातिक आक्रमण गरेको थियो। सो क्रममा हाम्रा टिभी जर्नलिस्ट महेश्वर केसीमाथि समेत हातपात भएको थियो। म्यानपावरको यस्तो गुण्डाराजको मामिला सार्वजनिक भएपछि श्रम मन्त्रालयदेखि विभिन्न सरकारी निकायले यसबारे गहन अनुसन्धान गरिरहेको दावी गरेका छन्। कुटपिटपछि सञ्चालक हरिकाजी गुरुङले कुटपिटमा संलग्नहरूले आफूले नबोलाएको अपत्यारिलो दावी गरेका थिए। ट्रिपल स्टारसँग गुनासो गर्न आएकाहरूलाई म्यानपावरले नबोलाई बाहिरी मान्छेहरू आएर कुटपिटमा संलग्न हुन्थे होलान्। भिजिट भिसाबारे पनि गुरुङले बोले झुट। यो म्यानपावर कम्पनीले UAE को ग्लोबल सेक्युरिटी कम्पनीमा गार्डको जागिर लगाउने प्रलोभनमा 12 जनालाई भिजिट भिसामा त्यहाँ पुर्याएको थियो। यसरी UAE पुर्याइएकाहरू सबै भूतपूर्व नेपाल प्रहरी नेपाली सेनाका सुरक्षाकर्मीहरू हुन्। तर नोभेम्बर 2 तारिकमा दुबई पुर्याइएका उनीहरूलाई अहिलेसम्म न काम दिइएको छ न खान बस्नको उचित सुविधा नै। उनीहरूले हाम्रो 24 हेल्प डेस्कमा गरेको यो गुनासो हेरौँ। हामीले फोन गर्यो, उल्टो चाहिँ हामीलाई थर्काउने, गाली गर्ने, काम हुँदैछ भन्ने, झुल्याउने गरिरहेको छ। अहिले हाम्रो अब भिजा पनि सकिन, अब 2-4 दिन भन्दा बाँकी छैन सर। यो अवस्थामा पनि कुनै पनि काम हुने कतै पनि सूचना नपाएपछि हामीले चाहिँ आफ्नो सुरक्षाको लागि र हाम्रो जीवनको रक्षाको लागि हामीले चाहिँ सहयोगको अपिल गरेका छौँ सर। यही नै चाहिँ हजुरहरूले चाहिँ हाम्रो कुरा सुनवाई गरेर हामीलाई जति सक्दो छिटो यहाँबाट उद्धार गरी हाम्रो फसेको पैसा र दोषीलाई कारबाही होस् भनेर हाम्रो माग पनि छ। कि कसो साथी हो? हो। उता प्रदेशमा युवाहरूले आफ्नो चितकार सुनाइरहँदा यता म्यानपावरका सञ्चालक हरिकाजी भने भिजिट भिसामा उनीहरूलाई नपठाएको झुटो दावी अझै पनि गरिरहेका छन्। उनको यो आल्टाले जवाफ हेरौँ। भिसामा चाहिँ अलपत्र चाहिँ मेरो चाहिँ एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ मेरो पार्टनरै हो, उहाँले हेर्नुहुन्छ। अलपत्र परेको पनि मसँग आएर कुरा गर्नु पर्यो, विवाहमा गएर कुरा गर्नु पर्यो, त्यसको चाहिँ सबै चाहिँ तिर्नुपर्ने असुल्ने पनि म गर्छु। के अरे 12 जना जस्तो विदेशमा अलपत्र पर्नु भएको छ। 12 जना 15 जना जति भयो नि म पे गर्छु। के अरे यदि उनीहरूले चाहिँ भन्नु पर्यो, के अरे पीडितले त्यो पीडितले भनेरै पीडितको परिवार पनि आएको थियो रे आज। पीडितले चाहिँ उचालेर एजेन्टले लिएको हो त्यो, जुन पीडितको के अरे चाहिँ के भन्छ परिवार ल्याउने चाहिँ एजेन्ट हो। फेरि भनेको तपाईँहरू भिजिट भिसामा मान्छेलाई कामका लागि भनेर पनि पठाउनुहुन्छ हैन? भिजिट भिसामा भन्नाले हामी कामको लागि पठाउँदैन। के अरे यो मेरो चाहिँ साथीले पठाएको भिजिट भिसामा चाहिँ हामी कामको लागि पठाउँदैन। कम्पनी डाइरेक्टबाट मैले भिजिट भिसा पठाउँदैन। के अरे साथी भन्नाले कसले पार्टनरै छ। के अरे एकजना खास त्यो मेन कुरो होइन। तपाईँको मेन पावरबाट गए हैन? मेरो मेन पावरबाट होइन। के अरे मेरो मेन पावरबाट गएको हो, तर चाहिँ मेरो पार्टनरले गरेको। के अरे म्यानपावरले ज्ञानेन्द्र रनाभात, सुनिल पन्त, रमेश सङ्ग्राना, चन्द्रबहादुर विक, अर्जुन तामाङ, रोशनजङ पण्डित, प्रताप तामाङ, सिराई सरदार, झकबहादुर थापा, युवराज पन्त, सन्तोष देउपाने र निरज सुनवार गरी 12 जनालाई UAE पुर्याएको थियो। यी पीडितहरूमध्ये झकबहादुर थापाको यो कागजात हामीलाई प्राप्त भएको छ। दुबई सरकारको अध्यागमन सम्बन्धी काम गर्न निकायले झकबहादुर पर्यटकको रूपमा भिजिट भिसामा दुबईमा रहेको स्पष्ट उल्लेख गरेको छ। यो पत्रबाट नै उनी भिजिट भिसामा UAE पुगेको स्पष्ट हुन्छ। लाइफ ड्यामेज गरिदिन्छु भन्दै पीडितहरूलाई धम्की। विदेशमा युवाहरूलाई अलपत्र पारेको मध्ये अहिले केही युवाहरू डिप्रेसनमा समेत गएका छन्। स्वदेशमा उनीहरूका आफन्तलाई टर्चर दिने र परदेशमा उल्टै तिमीहरूको लाइफ ड्यामेज गरिदिन्छु भन्दै पीडितहरूलाई धम्क्याउने गरेको पीडितहरू बताउँछन्। आफन्तहरूलाई पठायो, एउटा यस्तो समस्या भइरहेछ भने आफन्तहरूलाई पठायो, उल्टो आफन्तहरूलाई धम्काएर पठाउने, यस्तो गर्ने, तिमीहरूले के गर्न सक्छस् ल गरेर देखा भन्ने त्यस्तो स्थितिमा पुर्याइसकेको छ। सर जसरी हुन्छ हामी सबैले उद्धार गरिदिनु पर्यो। म्यानपावरको भयानक ठगी, पीडितबाट 8 लाखसम्म असुली। म्यानपावरले 12 जना प्रत्येकबाट जनै 7 देखि 8 लाख रुपियाँसम्म असुलेको छ। उनीहरूलाई पनि आफ्नो बालबच्चाहरू श्रीमतीसँग बस्ने रहर हुँदै उनीहरू विदेश पर्यो होइन। अब प्रति व्यक्ति 8 लाख रुपियाँको दरले चाहिँ उनीहरूबाट 12 जनाबाट असुलियो। असुले पछाडि अब यहाँबाट चाहिँ भिजिट भिसामा भनेर चाहिँ भिजिट भिसामा लियो, वहाँ काम लगाइदिने भनेर। वहाँ गएपछि अब आज लगाइदिन्छु, भोलि लगाइदिन्छु, पर्सि लगाइदिन्छु भन्दै आज 4 महिना बित्यो र हामीले मेन पावरको रुद्र भन्नेसँग, रुद्र राणा भन्नेसँग
हामीले चाहिँ कन्ट्याक्ट गऱ्यौँ ल आज नभएपछि भोलि चाहिँ हामी जसरी भए पनि भोलि 3-4 दिन हामीलाई टाइम दिनुहोस् र हामी लाउँछौँ भन्ने कुराहरू भयो। तर भिजिट भिसामा रोजगारी दिलाउने प्रलोभनमा यति धेरै रकम असुल्दा पनि पैसा बुझाएको प्रमाण दिँदैन। उल्टै भिडियो बनाएको थाहा पाए नराम्रो हुने भन्दै पीडितलाई यसरी धम्क्याउँछ। यो हेर्नुहोस्। कसैले एउटा भिडियो गरेको बर्बादीको थाहा पनि भाइ हेर्ने मैले सिधै मैले भनेछु। सबै प्रमाणहरूले पनि ट्रिपल स्टार म्यान पावरले गैर कानुनी रूपमा मोटो रकम असुलेर नेपाली युवाहरूलाई युएईमा अलपत्र पारेको स्पष्ट हुन्छ। तर पनि म्यान पावरले झुठो दाबी गर्दै आएको छ। गैर कानुनी काम गर्ने ट्रिपल स्टारमाथि कारबाही होला त? पछिल्लो समय दैनिक जसो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा म्यान पावर कम्पनीहरू र दलालहरूले लाखौं रकम ठगी गरेको र विदेशमा अलपत्र पारेका घटनाहरू बढ्दै गएको अवस्थामा यसलाई रोक्न मन्त्रालय अघि बढेको जनाइएको छ। श्रम मन्त्री कृष्णकुमार श्रेष्ठले पनि भिजिट भिसामा विदेशमा अलपत्र बनाउने दलालहरूलाई क्षमा समेत नदिई खोजी खोजी कारबाही गर्ने बताउँदै आएका छन्। तर प्रत्येक व्यक्तिबाट 8 लाखसम्म असुलेर युवाहरूलाई विदेशमा अलपत्र पारेको ट्रिपल स्टार म्यान पावर कम्पनी विरुद्ध श्रम मन्त्रीले कारबाही गर्लान् कि नगर्लान् प्रतीक्षाको विषय बनेको छ। दर्शकहरू यस विषयमा छोटो अपडेट लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत गठित मार्शल टिमका संयोजक विष्णु लामिछाने हामीसँग जोडिनु भएको छ। उहाँसँग छोटो यस घटनाको थप अपडेट हामी लिनेछौँ। संयोजकज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर धन्यवाद। हजुर, अब विशेष गरी वैदेशिक रोजगारका नाममा चाहिँ नेपाली युवाहरूको बिचल्ली पार्ने जो कोहीलाई पनि कारबाही गर्न प्रतिबद्ध छौँ भनेर मन्त्रीज्यूले पनि भनिरहनु भएको छ। तपाईँहरूको टिम पनि यही हिसाबले लागिरहेको छ। तर जुन घटना मङ्गलबारका दिन भयो, पीडितका आफन्तलाई गुन्डा लगाएर कुटपिट भएको यो घटनामा खास कारबाही भएको सुनिएन। यद्यपि एकजनालाई पक्राउ गरिएको र केही सामग्रीहरू नियन्त्रणमा लिइएको भन्ने खबर चाहिँ सुनियो। त्यसबाहेक पछिल्लो अपडेट चाहिँ के छ सर? यहाँले सुन्नुभएको कुरा ठिकै हो। हजुर, युएईमा यो रूपन्देहीका चन्द्रबहादुर विक लगायतका 12 जना हाम्रो नेपाली युवाहरूलाई लगेर त्यो अजमान भन्ने ठाउँमा चाहिँ अलपत्र पारेको, उनीहरू खाने बस्ने व्यवस्था पनि नभएको, कामहरू पनि केही नभएको र यो भिजिट भिसामा र गैर कानुनी तरिकाबाट त्यहाँ लगिएको भन्ने कुराहरूको हामीलाई एउटा जानकारी आएको हुनाले अनि हामीले तत्काल चाहिँ त्यो कल गरेका हौँ र यो 24 को हिजो घटनालाई पनि हामीले नोटिसमा लिएका थियौँ। अस्ति घटनालाई यी सबै कुराहरूलाई लिएर चाहिँ हामीले त्यहाँ आज हामीले स्टिङ अपरेसन गरे हो र चाहिँ त्यहाँ अब सञ्चालक भीम गुरुङ त्यहाँ उहाँलाई पक्राउ गरिएको छ र चाहिँ त्यहाँको चाहिँ सामानहरू जो हाम्रो सबुत प्रमाण हुनसक्छ भन्ने हामीलाई लागेको छ त्यो चाहिँ बरामद गरिएको छ र त्यसको अनुसन्धान हुँदैछ। हजुर, अब यो मेन पावरसँग जोडिएका जो 12 जना व्यक्तिहरू छन्, उद्धारको पर्खाइमा छन् र उनीहरूसँग असुल गरिएको रकम पनि जुन फिर्ता गर्नुपर्ने माग गरिरहेका छन्, उनीहरूको उद्धारका लागि तपाईँहरूले के पहल गर्नुहुन्छ र यसरी भिजिट भिजामा पठाएर 8 लाखसम्म यो हदसम्मको ठगी गरिएको छ, 8 लाखसम्म असुली गर्नेहरूको रकम चाहिँ फिर्ता हुन सक्छ कि सक्दैन? यो त कानुन बमोजिम फिर्ता गर्नुपर्छ। हजुर, नत्र चाहिँ उहाँहरूले कानुन बमोजिम त्यसको दायित्व जिम्मेवारी दण्ड सजाय भोग्नुपर्ने अवस्थाहरू हुन्छ। हजुर, अब त्यसको लागि त अब कानुनी कारबाही सुरु भइसकेको छ, त्यसको निष्कर्ष ल्याउँछ नै। अब अरू व्यक्तिहरू कहाँ छन्? विशेष गरी यो मेन पावरसँग धेरै सञ्चालकहरू संलग्न छन् भनेर बुझिएको छ। एकजना व्यक्तिलाई त मङ्गलबारका दिन नियन्त्रणमा लियो, त्यस पछाडि छोडियो भन्ने खबर छ। त्यसमाथि प्रहरीले पनि यसको जाहेरी लिनका लागि आनाकानी गरेको र बल्ल तल्ल लिएको केही दबावमा परेर भन्ने किसिमका कुरा आएका छन्। अब तपाईँहरूबाट कारबाही हुन्छ कि हुँदैन भन्ने किसिमको यो कुरा सुन्न पीडितहरू पर्खेर बस्नु भएको छ। के भन्नुहुन्छ? कसरी विश्वास दिलाउन चाहनुहुन्छ? कानुन कारबाही हुन्छ। कानुनले निर्दिष्ट गरेको चाहिँ जुन विधि छ त्यसलाई हामीले फलो गर्छौँ र प्रहरीले त्यस्तो आनाकानी यो विषयमा गरेको छैन, अनुसन्धान अगाडि बढेको छ र अस्ति पनि कानुन बमोजिम पेश भएको हो र उहाँहरू धरोटीमा छुट्नु भएको हो। त्यो उहाँले सफाइ पाएको अवस्था होइन, त्यो अहिले पहिरवी अहिले चाहिँ यो एउटा विचाराधीन अवस्थामा छ। त्यस कारणले अब सबुत प्रमाणहरू हेरेर डिसिजनहरू हुन्छ र यो आजको केस पनि त्यही नै हो। अब यो नेपाली युवाहरूलाई यसरी चाहिँ गैर कानुनी तरिकाबाट विदेशमा लगेर अलपत्र पार्न पाइँदैन र चाहिँ यो कानुनले तोकेको भन्दा बढी रकम लिन पनि पाइँदैन। त्यो दुईटा कुराको अपराध हामीले देखेका छौँ र त्यसको अनुसन्धान हामी गर्दैछौँ र सबुत प्रमाणसहित हामी सम्बन्धित ठाउँमा हामीलाई पुर्याउँछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद यो अपडेटका लागि।
हजुर धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, उहाँसँग हामीले अपडेट लियौँ यस विषयमा र यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ, किनभने पीडितहरू अझै पनि उद्धारको पर्खाइमा बसिरहेका छन्। यद्यपि हामी भनिरहेका छौँ भिजिट भिजामा यसरी जानु आफै पनि सबैभन्दा पहिलो गल्ती भनेको आफ्नै जाने मान्छेको हुन्छ। त्यस पछाडि त्यहाँ यसरी प्रलोभनमा पारेर युवाहरूलाई विदेश पुर्याउने, अलपत्र पार्ने, भनेको काम नदिलाउने, खाना बस्नको सुविधा पनि नदिने, यस किसिमको गुन्डागर्दी मेन पावरबाट भइरहेको छ। त्यसमाथि आफन्तहरूलाई कुटपिट गराउने यो हदसम्मको बदमासी यहाँ भएको छ र यो विषयलाई पक्कै पनि हामी फलोअप गर्छौँ। यद्यपि कानुनी कारबाहीको प्रक्रिया अगाडि बढिसकेको जानकारी प्राप्त भएको छ र सोही कारण यो विषयलाई हामीले फलोअपका रूपमा प्रस्तुत गरेका छौँ र यो विषय फेरि पनि हाम्रो फलोअपको विषय रहनेछ भन्दै यति बेला पालो भएको छ ब्रेकको। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, सहकारीबाट ठगिए भनेर सहयोगको अपेक्षा गर्दै नेता मन्त्रीहरू कहाँ पुग्नेहरूलाई उल्टो प्रतिप्रश्न गर्दै सोधिन्छ, यतिको जान्ने बुझ्ने मान्छे भएर पनि सहकारीमा पैसा राख्ने हो त? सहकारीले ठग्छन्, यी विश्वास गर्न लायकका संस्था होइनन् भन्ने कुरामा यो देश चलाउनेहरू पनि ढुक्क छन्। तर सरकारी निकायकै अनुमतिमा सहकारी खुल्छन्, पैसा बटुल्छन्। पैसाले झोला भरिएपछि कतिपय सहकारीका सञ्चालक फरार हुन्छन्। काठमाडौँको कलङ्कीमा रहेको शाश्वत सहकारीले सयौं निक्षेपकर्ताहरूको करोडौं रकम हिनामिना गरेको भन्दै पीडितहरू हाम्रै कार्यालयसम्म आइपुगेका छन्। जनताको पैसा खाने सहकारीका सञ्चालक को रहेछन् भनेर खोज्दै जाँदा जे देखियो त्यो देखाउँदैछौँ। विशेष गरी पीडितहरूको गुनासोका आधारमा टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको यो विशेष रिपोर्टमा। उनी 60 वर्षीय गीता गुरुङ। सिन्धुलीको दुबौली स्थायी ठेगाना भएकी गीता दहचोक बस्दै आएकी छिन्। बुढेसकालका लागि भनेर गीताले केही रकम कलङ्की स्थित शाश्वत सहकारीमा जम्मा गर्दै आएकी थिइन्। गीता भन्छन् त्यही पैसामा सहकारीले गिद्धे नजर लगायो। 4 वर्षदेखि बचत गरेको 3 लाख रुपैयाँ फिर्ता सहकारीले अझै दिएको छैन। पटक पटक उनी सहकारीमा धाइसकिन्। उजुर बाजुर र धेरैसँग सहयोगको याचना पनि गरिसकिन्। तर बुढेसकालको त्यो 4 लाख सहकारीले दिने छनक देखाएको छैन। बुढेसकालमा त्यो 4 लाख गीताका लागि धेरै सहयोगी हुन सक्थ्यो। 60 वर्षमा कहिल्यै कतै नखाएको धोका यो उमेरमा गीताले राज्यको स्वीकृति लिएर खुलेको सहकारीबाट पाइन्। जम्मा गरेको पैसा पाउने छाँटकाँट नदेखेपछि उनी हाम्रो कार्यालयसम्म आइपुगिन् र सहकारीले वर्षौंदेखि आफ्नो पैसा फिर्ता नदिएको समस्या सुनाइन्। अहिलेसम्म 3 महिनाको मैले भाडा तिरेको छुइनँ। म रुँदै शाश्वतमा पनि गएँ हेर्नु। मलाई पैसा देऊ भन्दा यो बहिनी पनि छँदैछन्। मलाई पैसा देऊ, मैले खाइ नखाइ सर मैले सुत्केरी स्याहारेको पैसा हो। भीमराजगिरीको घरमा पनि गएँ। म गेट खोलेर गएर म 12 बजेसम्म बसेँ। भात खान आऊ भने भीमराजगिरी बुढीले म भात खान आएको होइन, मेरो पैसा देऊ भन्दा मैले योभन्दा 2 वर्ष अगाडि पनि म गएँ। यिन दिन मैले पैसा पाएको छुइनँ। म अहिले दिनेश गिरीको जग्गामा गैरी गाउँमा म बसेको छु। एकपल्ट भित्तो पनि मेरो भत्किसकेको छ सर। झाप्रा हाल्दा बसेको बाँसले बेरेर। बालाका नानीहरू छन् मेरो। म अस्ति भर्खर म ज्वरो आएर मैले दबाई पनि खान नपाएर तल सिर्जना चोकमा मैले दबाई ल्याएर खाएँ। हेर्नु मलाई अहिले कसैले तिर्नु मेरो कति छ उधारो, कमाइ छैन। यिनीहरूले मेरो पैसा किन नदिएको, यिनीहरूले मेरो पैसा छिटो भने छिटो दिउँ सर, म यति मात्रै भन्छु। हेर्नु ल, गीता गुरुङ त शाश्वत सहकारीबाट ठगिने एक प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता सयौं बचतकर्तालाई यस सहकारीले ठगेको छ। उनीहरू अहिले सहकारीमा दिनहुँ पैसा पाउने आशामा आउने र खाली हात फर्किने गरेका छन्। ससुरा लड्नु भएको थियो, मेरो बुढालाई सुगर लागेको थियो। अनि त्यसपछि सुगर लागेपछि मैले उपचार लाउनु पर्यो, दिनु भनेर भने। त्यसपछि बाउको टेन्सन भयो, बुवा पनि बित्नु भयो। पछि फेरि सासू बिरामी भयो। सासू बिरामी भन्दाखेरि पनि पैसै दिनु भएन, उहाँहरूले दिनै मान्नु भएन। हामी धेरै धाउँदा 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 हामी यस्तो दुःख गरेर खाने मान्छे
मेरो 3टा छोराछोरी छन् सर। बचतकर्तालाई ठगेर सहकारीमा ताला। पीडितको गुनासो सुनेपछि बिहिबार यसको थप वास्तविकता बुझ्न हामी कलङ्की स्थित शाश्वत सहकारीको कार्यालयमा पुग्यौं। तर सहकारीको कार्यालय पत्ता लगाउन पनि हामीलाई हम्मे पर्यो। मुस्किलले सोधखोज गर्दै सहकारी त पुगियो, तर सहकारीमा ताला लागेको थियो। न त सहकारीले कुनै बोर्ड राखेको छ, न त कुनै सूचना नै। एउटा अँध्यारो कोठामा सहकारीको कार्यालय छ, त्यसमा पनि ताला लागेको देखिन्छ। सहकारीको आधारभूत नियम पनि यस सहकारीले पालना गरेको छैन। मनलाग्दी कार्यालय खोल्ने र बन्द गर्ने गरेको सँगै रहेका अन्य कार्यालयका कर्मचारीहरूले जानकारी दिएका छन्। सयौं बचतकर्ताको करोडौं ठगी। शाश्वत सहकारीले सयौं बचतकर्ताको करिब 14 करोड बढी रकम ठगी गरेको पत्ता लागेको छ। जिल्ला अदालत काठमाडौँमा सहकारीको मुद्दा परे पनि अहिले विचाराधीन अवस्थामा छ। एक कर्मचारीबाट चलिरहेको यस सहकारीको अहिले सम्पूर्ण कारोबार रोक्का छ, तर पीडितहरू भने बचत फिर्ता पाउने आशामा हौतारिरहेका छन्। दर्शक महानुभावहरू, च्याउसरी उम्रिएका छन् सहकारी संस्थाहरू। गल्ली गल्लीमा सहकारी संस्थाहरू भेटिन्छन्, तर ती सहकारी संस्थाहरूले बचतकर्ताहरूलाई डुबाएका छन्। सयौं जनताको खुन पसिनाको रकम खाएर भागेका छन्, फरार भएका छन्। यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ शाश्वत सहकारी संस्थाका लेखा समितिका सदस्य केदार रिमाल हामीसँग हुनुहुन्छ। केदार सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार। हजुर, सयौं बचतकर्ताहरूलाई रुवाएर करोडौं ठगेर त्यहीका लागि खोल्नु भएको हो सर सहकारी संस्था तपाईँहरूले? अब हामीले स्पेसल्ली हामीले यो उद्देश्य राखेर सुरुदेखि खोले पनि होइन। हजुर, हाम्रो उद्देश्य यो पनि होइन कि जस्तो जनतालाई ठगेर पैसा चाहिँ यसरी अनियमितता गर्ने भनेर। हाम्रै संस्थाका केही अध्यक्ष लगायत संस्थाको चाहिँ म्यानेजर र संस्थाको चाहिँ लेखाको संयोजक 3 जना भएर चाहिँ ठुलो रकम चाहिँ हिनामिना भएको छानबिन समिति र अडिट रिपोर्टबाटै देखिन्छ। जुन क्रममा चाहिँ केही समय चाहिँ झुक्क्याएर जनतालाई चाहिँ डकुमेन्ट एउटा, कागजात एउटा, ऋण एउटा, हिसाब किताब एउटा बनाएर पछि छानबिन गर्ने क्रममा चाहिँ ऋण चाहिँ सम्बन्धित मान्छेले, जुन संस्थाकै मान्छेले चाहिँ 3 जनाले मिलोमतोमा चलाएको र 3 जना मान्छे को हुन् सर? नामसहित ठ्याक्कै भन्नुहोस् त, कसले यो हिनामिना गर्यो? छानबिन कमिटीको रिपोर्ट र अनि अडिट रिपोर्टको हिसाबमा हेर्दाखेरि संस्थाको अध्यक्ष राजेन्द्र कुमार बस्नेत, संस्थाका सिनियर म्यानेजर भीमराज गिरी र संस्थाका संयोजक उत्तम अर्याल 3 जनाको चाहिँ मिलोमतोमा चाहिँ यो हिनामिना भएको देखिन्छ। सर, तर तपाईँहरू यो 4-5 वर्षसम्म कारबाहीमा किन जानु भएन? उनीहरू विरुद्ध यो हिनामिना भयो भन्ने कुरा तपाईँहरूले बाहिर ल्याउन, पीडितहरूको रकम फिर्ता गराउन तपाईँहरूले पहल चाहिँ किन गर्नु भएन सर? त्यसो भए हामीले त्यो पहल जुन हिसाबमा जुन झुक्क्याएर काम कारवाही भइरहेको 74 सालमा आएर चाहिँ संस्थालाई किन चाहिँ एजिएम गरिएन भन्दाखेरि बारम्बार भन्दाखेरि चाहिँ बिस्तारै हुन्छ, केही हरिसाब उठाउन पाइन्छ भन्ने कुरामा राखेर धेरै गरिसकेपछि विशेष साधारण सभा चाहिँ 2075 साल जेठ महिनामा गरिएको छ। अनि त्यही बेलामा चाहिँ रिपोर्ट हरिसाब माग्दाखेरि हिसाब एउटा, कागजात एउटा बनेको थाहा भयो र तुरुन्तै छानबिन कमिटी त्यही विशेष साधारण सभाबाट गठन गरियो र 1 महिनाभित्र सत्यता थाहा पाउने क्रममा चाहिँ सबै हेर्दाखेरि सबै हिसाब एउटा, ऋण एउटा, हिसाब पैसा चलाएको चाहिँ यी निज व्यक्तिहरूले चलाएको भन्ने देखियो। अब यी व्यक्तिहरू कहाँ छन् त यति बेला? तपाईँहरूका त्यो जो 3 जना जो तपाईँहरूको छानबिन समितिले दोषी देखाएको छ, जसले सयौं बचतकर्ताहरूलाई रुवाएर उनीहरूको रकम डुबाएर खाएर फरार भएका छन्, ती व्यक्तिहरू कहाँ छन्? ती व्यक्तिहरू अहिले सम्पर्कमा फरारै छन्, अहिले सम्पर्कमा छैन। विगत भदौदेखि साउन भदौदेखि चाहिँ सम्पर्कमा नआएको अवस्था छ। तीमध्ये एकजना चाहिँ लेखा समितिका संयोजकलाई समातिएको थियो र लेखा समितिको संयोजकलाई 26 दिन हिरासतमा राखेर पछि फेरि आवश्यक परेको बेला चाहिँ ल्याउनु भन्ने कुरामा चाहिँ छोडेको अवस्था छ। अब तपाईँहरू त्यही सहकारी संस्थाको मान्छे हुनुहुन्छ, तपाईँहरूको त कुराकानी भइरहेको होला नि ती फरार रहेका मान्छेहरूसँग? के कुराकानी हुन्छ भन्नुहोस् न। हामीहरूको केही सम्पर्कै छैन र निजहरूले मोबाइल पनि चेन्ज गरेको, फोनै लाग्दैन, सम्पर्कै छैन, पुरानो फोनहरू छैन र सम्पर्कमा छैनौँ हामी। अब तपाईँहरूको सहकारी संस्थामा हामी पुग्यौँ, सबभन्दा पहिला त तपाईँहरूको सहकारी संस्था कहाँ छ भनेर अफिस खोज्नै हामीलाई हम्मे पर्यो, घन्टौँ लाग्यो। त्यसमाथि गएर पुग्दा त्यहाँ तालचा लागेको छ सर। अब कसरी फिर्ता गर्ने यी बचतकर्ताहरूको रकम? के सोच्नु भएको छ? संस्थामा यहाँ कति बेला आउनुभयो, हामीले बाँकी रहेको चाहिँ सदस्यहरू जुन एक किसिमको चाहिँ निर्दोष छ, हामी जुन छानबिन कमिटीले पनि छानबिन गर्ने क्रममा चाहिँ नजिकका व्यक्तिहरू आफ्नो पकेटको पैसा हालेर निजहरूलाई चाहिँ कर्मचारी र प्रशासनिक खर्चहरू हामीले जोड गरिरहेका छौँ सर।
अहिले पनि विगत 3 वर्षदेखि र हजुर जाँदाखेरि त्यति बेला चाहिँ संस्थामा यताउति कामको सिलसिलामा कतै निस्किया अवस्था भए मात्र हामीले संस्था नियमित खोलिरहेको छौँ। हस्, यो विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ। फरार रहेका सञ्चालकहरूलाई खोज्ने प्रयास हाम्रो तर्फबाट पनि रहनेछ र सम्बन्धित यससँग जोडिएका प्रहरी प्रशासन र सहकारी बोर्डका जिम्मेवार व्यक्तिहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँ जोडिनु भयो, आफ्नो कुरा राख्नुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शक महानुभाव, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यो सहकारी संस्थाको थप वास्तविकता हामी आगामी कार्यक्रममा फेरि पनि देखाउनेछौँ भन्दै कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो र समस्या सहित। उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार हजुर, म सुनसरीबाट। सुनसरीबाट, यहाँको शुभ नाम? म भक्तोज बुढाथोकी। बुढाथोकीजी, यहाँले के समस्यामा पर्नु, आफ्नो गुनासो राख्न सक्नुहुनेछ? हजुर सर, मैले चाहिँ एउटा यो कोभिडको महामारीको बारेमा बोल्न आँटेँ होइन। हजुर। यो हामी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको म कर्मचारी हो। ए हजुर। अनि जुन बेलामा हाम्रो फर्स्ट लकडाउन भएको थियो नि सर। हजुर। त्यो फर्स्ट लकडाउन हुँदाखेरि सरकारले चाहिँ के भन्यो भने जे जति हुन्छ जनतालाई म घर घरमा पुर्याइदिन्छु, तपाईँहरू बाहिर ननिस्किनु भनेर कसैलाई पनि निस्किन दिएको थिएन। हजुरलाई थाहा छ। अनि हामी बिपी कोइरालाको कर्मचारीहरूलाई चाहिँ बिपी कोइरालाले के भन्यो भने हामीसँग 700-800 पेसेन्टहरू छ, त्यो मर्छन्, तपाईँहरूले काम गर्नुहोस्, तपाईँहरूलाई केही गर्छु भनेर लगाएको थियो त्यस्तो जोखिममा होइन। हजुर। अहिलेसम्म त्यो फाइल हाम्रो लुकाएर यहाँ छैन सर। अब हाम्रो त्यत्रो 90 दिनको अहिले 1 रुपियाँ पनि पाइएको छैन, केही पनि छैन। यहाँ खोज्यो भने एउटाबाट एउटाले अर्काबाट अर्काले भन्नुहुन्छ होइन। हजुर। भनेको के सहमति भएको थियो? यो जोखिम भत्ताका सम्बन्धमा तपाईँले कुराकानी गर्न खोज्नु भएको हो कि अथवा के हो? हजुर हजुर। अब हामीले चाहिँ के चाह्यौँ भने जस्तो त्यो 90 दिन त हामीले त जोखिममा त एकदमै काम गऱ्यौँ नि त सर। यो कहीँ पनि यो प्रशासनमा पनि बन्द भयो, हजुरले सोद्धा हुन्छ होइन। हाम्रो प्रशासन पनि बन्द भएको थियो, तर हामीलाई त काम लाग्यो नि त सर। त्यस्तो जोखिममा पनि काम लाग्यो भने हामीले त्यो जोखिम भत्ताको बारेमा खोज्यो भने उहाँहरूले अब दिन आलटाल गर्नुहुन्छ। कोहीसँग छ फाइल छैन, कहिले के गर्नुहुन्छ होइन। र अर्को कुरा छ सर, एकदमै जटिल कुरा चाहिँ कोभिडमै काम गरेको कर्मचारीलाई त्यो बेलामा अब किताबमा लेखेको छ, हाम्रो एउटा सेलेरी चार्ट बनाएको छ, मेरो चाहिँ 19,000 कति लेखेको छ, तर मलाई दिनुभयो 5,000 मात्रै होइन। मैले अनि त्यो खोइ भन्दा अब 60% र 40% के भन्नुहुन्छ, 2 वर्ष बितिसक्यो। नेपाल सरकारले भन्छ, प्रधानमन्त्रीज्यूले हिजो अस्ति भर्खरै। ठिक छ, अब तपाईँ कुन डिपार्टमेन्टमा काम गर्ने कर्मचारी हो, यसबारे बताइदिनुहोस् त। म चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अब अहिले चाहिँ अपरेसनको डेलिभरी अपरेसनमा काम गर्ने कर्मचारी हो। डेलिभरी अपरेसनमा काम गर्नुहुन्छ तपाईँ सहित अरू कर्मचारीहरूको हकमा पनि यही होला हैन? सबैले पाउनु अहिले त कर्मचारी लगभग अब झन्डै 500-700 कर्मचारीको त्यसरी चाहिँ त्यो जोखिम भत्ता उहाँहरूले चाहिँ अब लुकाउन खोजेको अवस्था छ। हजुर, किन यसो किन गरियो? अब तपाईँहरू पटक पटक यो विषयमा आन्दोलित पनि हुनुभएको छ भन्ने जानकारी मलाई पनि छ होइन। पटक पटक तपाईँहरूले यो विषयमा आवाज पनि उठाउनु भएको छ। के भन्छ प्रशासन, विशेष गरी अस्पताल प्रशासन त हजुर यहाँ त त्यो अब त्यो सबै लुकाउनै बानी परेका छन् होइन। आज त्यो एउटा चाहिँ अब हजुरलाई जटिल कुरा मैले के भने जस्तै नेपाल सरकारले पहिलाको भिसीलाई अब निलम्बित गर्ने भनेर अब भनेको अवस्था, नगरेको अवस्था र श्यामसुन्दर यादवजीलाई पठाएको थियो। अनि त्यो विषयमा चाहिँ अघि पनि हामी कुरा गर्न चाहिँ गयौँ होइन। उहाँले चाहिँ अब यस्तै छ, अब म गर्छु चाहिँ भन्नु मात्रै हुन्छ होइन। भर्खर श्यामसुन्दर यादवजी चाहिँ भर्खरै यो 5 दिन 7 दिन मात्रै भएको छ उहाँ आउनुभएको, आज गएको थिएँ होइन। हस्, ठिक छ। अन्य कर्मचारीहरूको पनि प्रतिनिधित्व गर्दै तपाईँले यो गुनासो राख्नु भएको छ, यस विषयमा हामी बुझ्ने कोसिस पक्कै पनि गर्नेछौँ सर। एकदमै। अनि यहाँ चाहिँ फेरि अर्को पनि के छ भने जेलादारी साथीहरूको नि सर, यहाँ जेलादारी भनेर राखिन्छ 6 वर्ष 7 वर्षसम्म पनि उहाँहरूको असबदेखिको तलब दिएको छैन। म भर्खर अस्तिको दिन गएको थिएँ। अनि उहाँ त्यही अहिले जुन यो विषय छ नि, यो हाम्रो ज्ञानेन्द्र गिरीलाई कारवाही गर्ने विषय र श्यामचन्द्रजीलाई पठाएको विषयमा उहाँले अब साइन गर्ने मान्छे छैन भन्नुहुन्छ। मैले भने आउनु भएको छ उहाँ भन्दा उहाँलाई कारवाही हुन्छ भन्नुहुन्छ फेरि यहाँको प्रशासनको मान्छेहरूले चाहिँ। हस्, धन्यवाद दिन चाहन्छु। यो जानकारी तपाईँले दिनुभयो र यस विषयमा अस्पताल प्रशासनको धारणा हामी पक्कै पनि लिनेछौँ। यसरी फ्रन्ट लाइनरहरूलाई अझै पनि जोखिम भत्ता उपलब्ध गराइएको स्थिति छैन। धेरै गुनासोहरू अझै पनि यथावत छन् र जसमध्येको एक प्रतिनिधि गुनासो तपाईँले राख्नु भएको छ। यस विषयमा हामी बुझ्ने कोसिस पक्कै पनि गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कैलालीको घोडागौडी नगरपालिकाले क्याम्पस भवन बनाउन 40 लाख खर्च गरेको छ। 40 लाख खर्चेर बनेको भवन कस्तो रहेछ भनेर हेर्न जाँदा भवन त के, पिलर पनि आधा अधुरै भेटियो। स्थानीय भन्छन् 40 लाख रुपैयाँ भुक्तानी नै भइसकेको छ। घोडागौडी नगरपालिकाका मेयर भन्छन् भवन नै नबने भुक्तानी त नहुनुपर्ने हो।
यो अन्यलता समेटिएको रिपोर्ट टिभी जर्नलिस्ट एम रेग्मीका साथमा सुशील ढुङ्गाना र अर्जुन बोहराले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कैलालीको घोडाघोडीमा अवस्थित राष्ट्रिय कलेजको भवन निर्माणका लागि छुट्याइएको रकम भवन निर्माण पूरा नहुँदै भुक्तानी गरेर सिद्ध्याइएको छ। घोडाघोडी नगरपालिका वडा नम्बर 1 मा पर्ने राष्ट्रिय कलेजको 5 कोटी भवन निर्माणका लागि 40 लाख रुपैयाँ विनियोजन गरिएको थियो। नगरपालिकाका कर्मचारी र क्याम्पसको भवन निर्माणार्थ गठित उपभोक्ता समितिका पदाधिकारीहरूको मिलेमतमा यस्तो अनियमितता भएको स्थानीयको दाबी छ। 2074 सालमा घोडाघोडी नगरपालिकाले 18 लाख र 2075 सालमा फेरि 22 लाख गरी 40 लाख रुपैयाँ उपलब्ध गराएको थियो। 2075 असार मसान्तभित्र भवन निर्माण भइसक्नु पर्ने थियो। छुट्याइएको रकम सबै सकिएको छ तर भवन निर्माण अधुरै छ। नगरपालिकाको प्राविधिक शाखा, अनुगमन शाखा र उपभोक्ता समितिका पदाधिकारीहरूको मिलेमतमा निर्माण सम्पन्न नहुँदै रकम भुक्तानी गरिएको दाबी स्थानीयको छ। 2074 सालबाट निर्माण सुरु गरिएको भवनको पिलर मात्रै ठड्याइएको छ। काम अधुरो देखेर पनि नगरपालिकाले बिल पास गरेर रकम भुक्तानी गरेको छ। यो हिनामिनामा सबैको मिलेमत रहेको दाबी गरिएको छ। स्थानीय सरकार र यहाँको विद्यालय प्रशासन, कलेज प्रशासनसँग समन्वय गरेर गराइनु पर्थ्यो। तर त्यस्तो नभएर यहाँको चाहिँ अब तपाईँको नगरको चाहिँ अब इन्जिनियरदेखि लिएर अन्य उपभोक्ता मार्फत गर्ने भन्दाखेरि त्यो चाहिँ अब तपाईँको एकदमै भ्रष्ट र तपाईँको चाहिँ एकदमै अगाडि हुनुपर्ने काम, धेरै अगाडि हुनुपर्ने काम अब नभएको कारण के हो त भन्दाखेरि यसको पछाडि चाहिँ तपाईँको रहस्य पक्कै पनि नगरपालिकाको इन्जिनियरदेखि लिएर अन्य सम्पूर्णको मिलेमतमा चाहिँ यो कामलाई चाहिँ अगाडि नबढाइएको अवस्था। यदि यो प्राविधिक रूपमा फेलियर स्ट्रक्चर हो भने पालिकामा बनेको जुन अनुगमन समिति छ र त्यो अनुगमन समितिमा प्राविधिक सहितको संलग्न टोली हुन्छ, सदस्य सहितको, उहाँहरू सहितको जुन पालिकाको तपाईँको चाहिँ नि प्राविधिक टोलीले यसलाई स्ट्रक्चर निर्माण गर्नुहोस् भनेर जो प्राविधिक कुराहरू डकुमेन्टेसन गरेर यो मापदण्डलाई चाहिँ मिट गरेर तपाईँ यो भवन निर्माण गर्नुहोस् भनेर बजेटको लागि विनियोजन गर्यो र कार्यादेश दियो। त्यो कार्यादेशभन्दा फरक तरिकाले स्ट्रक्चर बनिसकेपछि त्यसलाई पास गर्न पनि उहाँहरू नै सदस्य हुनुहुन्छ। अहिले भवन निर्माण स्थल जंगलमा परिणत भएको छ भने निर्माण गरिएका पिल्लर समेत खोज्दा नभेटिने अवस्थामा छन्। अझ अचम्म त के छ भने नगरपालिकाले तयार पारेको एस्टिमेट र भुक्तानी गरेको फाइल समेत नगरपालिकाबाटै गायब पारिएको छ। निर्माण भइरहँदा मौन बसेका नगरपालिकाका प्राविधिकहरू अहिले भवन मापदण्ड अनुसार नभएको भन्दै भत्काउनु पर्ने बताइरहेका छन्। अनियमित तवरबाट नगरपालिकाको 40 लाख खर्च गराउनेहरूबाट रकम असुली गर्नुपर्ने स्थानीयको माग छ। 37-38 लाखको क्षतिपूर्ति नगरपालिकाले तिर्ने हो कि या क्याम्पस प्रशासकले तिर्ने हो कि त्यो उपभोक्ता समितिले तिर्ने हो कि नक्सा पास गर्ने इन्जिनियरले तिर्ने हो कि होइन, या तपाईँको ल त्यो यस्तै हो, यो हुन्छ फेरि भत्काउँ फेरि बनाउँ भत्काउँ भन्दै वर्षेनी भत्काउँदै जाने हो कि? एक त भवन अधुरो, त्यसमाथि पनि मापदण्ड विपरीत छ भन्ने थाहा हुँदाहुँदै पनि नगरपालिकाका उपमेयर संयोजक रहने अनुगमन समितिले सबै ठिकठाक रहेको भनेर रकम भुक्तानीका लागि सिफारिस गरेको थियो। नगरपालिकाको यस्तो विरोधाभास थैलीमा क्याम्पस प्रशासन पनि सन्तुष्ट छैन। उपभोक्ता समितिका नाममा बदमासी भएको क्याम्पस प्रमुख कर्णबहादुर भण्डारी दाबी गर्छन्। निर्माण गर्ने चरणमा नगरपालिकाले राष्ट्रिय कलेज व्यवस्थापन समिति, राष्ट्रिय कलेज प्रशासन, यो सामुदायिक कलेज यहाँ हुँदाहुँदै उपभोक्ता समिति मार्फत निर्माण गर्ने मोडालिटी अगाडि बढायो र उपभोक्ता समिति स्थानीय मानिसहरूको उपभोक्ता समिति गठन गरेर जुन उपभोक्ता समिति गठन गर्दाखेरि पनि कलेजसित खासै समन्वय गरिएन, जानकारीमा ल्याइएन। क्याम्पस भवन निर्माण पूरा नभएको बारे क्याम्पस प्रशासनले नगरपालिकासँग जवाफ मागेको थियो। जवाफमा नगरपालिकाले भवन भत्काउन नमिल्ने र कमजोर संरचना भएका कारण प्रयोग गर्न पनि नमिल्ने जवाफ दिएको थियो। उपभोक्ता समिति मार्फत नगरपालिकाले आफ्नो लगानीमा बनाएको हुनाले हामी पनि अनभिज्ञ छौँ। त्यसो भएको हुनाले यसको चाहिँ यथार्थ यसको डिटेल स्टडी गरिकन यसमा बनाउन मिल्ने नमिल्ने के हो जानकारी गराइदिनुहोस् र यसको यो तोड्नुपर्ने हो कि बनाउनु पर्ने हो कि भनेर लिखित रूपमा दियौँ। त्यसको कुनै जवाब दिएनन्। तर मौखिक रूपमा जाँदाखेरि त्यहाँको कार्यकारी प्रमुखले चाहिँ हामी तोड्दैनौँ सर, यो भर्खरै बनाएको भवन हामी तोडेर हाम्रो जागिरी जान्छ, म त यसमा लाग्दैन भन्नुभएको थियो कार्यकारी हाकिम साहबले। मेयर साहब मौन बस्नुभयो हो। भवन निर्माणका नाममा लाखौं दुरुपयोग भएको घटनामा नगरपालिकाका निमित्त प्रशासकीय अधिकृतले आफूलाई यसबारे कुनै जानकारी नभएको जवाफ दिएका छन्। म आउनुभन्दा अगाडिको आर्थिक वर्षमा भएको काम भएको हुनाले अब त्यो के भएको छ अथवा मापदण्ड के थियो, कसरी गएको थियो भन्ने विषयमा मलाई त्यति जानकारी छैन। भवन निर्माणका नाममा भएको अनियमितता छानबिन गर्नुपर्ने स्थानीयको माग छ।
दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरीसँग। यद्यपि समय अभावले उहाँसँग कुराकानी गरेनौँ र भवन निर्माणका विषयमा स्थानीयले यसको छानबिन हुनुपर्ने जुन हिसाबले माग गरेका छन्, यसको छानबिन हुनेछ भन्ने अपेक्षा हामी गर्छौँ र स्थानीय सरकारले जनताले उठाएको प्रश्नको जवाफ पक्कै पनि दिनेछ भन्ने अपेक्षा हामी गर्छौँ र यस्ता विषयमा हाम्रो पनि निरन्तर निगरानी रहिरहनेछ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि 24 घण्टा खुला रहनेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।